गोकर्णेश्वर नगरपालिकाले नगर भित्र कृषि गर्दै आएका किसानलाई अनुदान रकम वितरण गरेको छ। कृषि योग्य भूमि बाँझो राख्न नदिने र कृषिमा आत्मनिर्भर बन्ने रणनीति लिएको नगरपालिकाले कौशी खेतीलाई पनि विशेष प्राथमिकतामा राख्दै अनुदान रकम दिदै आएको छ। मल बिउ बिजन तालिम तथा प्रविधिमा सहयोग हुने गरी कौशी खेती गर्नेलाई 10,000 का दरले प्रोत्साहन स्वरूप अनुदान दिइरहेको छ भने च्याउ खेती, तरकारी खेती, बाख्रा पालन, गाई तथा भैंसी पालन, कुखुरा पालन लगायत कृषिमा विभिन्न क्षेत्र अंगाल्दै आएका किसानलाई आवश्यकता अनुसार कृषि औजारमा पनि अनुदान दिदै आएको छ। किसानलाई थप आकर्षित गर्न र उत्पादनमा जोड दिन नगरपालिकाले 82 किसानलाई कृषिमा गरेको लगानी अर्थात व्यवसाय हेरेर अनुदान रकम वितरण गरेको छ। नगरपालिकाले वास्तविक किसान पहिचान गरी अनुदान दिएको नगर प्रमुख सन्तोष चालिसेले बताए। अनुदानको सही सदुपयोग भएको छ या छैन भनी 3 महिनापछि अनुगमन गरिने र अनुगमन रकमको दुरुपयोग भएको पाइएमा रकम असुली समेत गरिने चालिसेको भनाइ छ। जस्तो 3 महिनाभित्र हामीले दिएको अनुदानको 3 महिनाभित्र पुरै चाहिने त्यो अनुदान लगे बापत के चाहिने प्रभावित भयो त, के फरक पर्यो त, उहाँहरूले हामीलाई बुझाउन सक्नुपर्छ 3 महिनाभित्र। र त्यो दुरुपयोग पैसा भएको खण्डमा हामीले विधि निर्माण गरेका छौँ, कानुन पास गरेका छौँ, त्यो पैसा चाहिँ ब्याजसहितको फिर्ता दिन्छु भनेर चाहिँ कागज गर्नुभएको छ। यसरी चाहिँ दिएछौँ हामीले दुरुपयोग नसुन्नका लागि। कृषिलाई आफ्नो पेसा बनाएर कृषिबाट दैनिक गुजारा चलाउँदै आएका किसान नगरपालिकाबाट अनुदान रकम पाउँदा खुसी देखिन्छन्। किसानलाई हौसला दिन पकेट क्षेत्र छुट्याई कार्यक्रम लागू गर्नुपर्ने बताउँदै नगर प्रमुख चालिसे सरकारले किसानलाई आकर्षित र सम्मानित महसुस हुने गरी किसानमुखी कार्यक्रम सञ्चालन गर्नुपर्ने बताउँछन्। मैले चाहिँ अनुदान यो वर्ष गोकर्णेश्वर नगरपालिकाले अनुदान दिएकोमा म धेरै खुसी छु। मैले यो विगत 2057 चाहिँ रेगुलर गर्दै आएको छु होइन, अहिले यो नगर गोकर्णेश्वर नगरपालिकाबाट पहिलो पटक चाहिँ म अनुदान पाउँदैछु। च्याउ उत्पादनका लागि उर्वर मानिएको गोकर्णेश्वर नगरपालिका च्याउ तथा मासुमा आत्मनिर्भर भइसकेको छ भने तरकारीमा पनि आत्मनिर्भर उन्मुख छ। कृषि उत्पादनको बजारीकरणमा बिचौलियाको बिगबिगीका कारण किसानले उपयुक्त मूल्य नपाउने तथा कहिलेकाहीँ उत्पादन व्यवस्थित गर्न नसक्दा खेर फाल्नुपर्ने समस्या समाधानका लागि नगरपालिकाले छिट्टै कोल्ड स्टोर निर्माण गर्ने पनि जनाएको छ। कृषि टेलिभिजनका लागि जेबी शाहको रिपोर्ट।